हो जस्तै ओके इले जे भन्दैछ नि त साच्च रियल हो सत्य हो के त्यो फ्याक्ट हो त एक्सपीरियन्स मान्छ त हुन गरे हुन त के अरे के भयो रे भन्दै भन्दै खै उसको अहिले 8 मन्थ मा चलिरा हैन अ अनि यसरी हान्नु हुन्न के ए हो र प्याट प्याट किन हान्नु हुन्न हो त्यसरी त हान्नु हुन्न त्यसरी त गर्नु हुन्न तिमी सही भन्यो भने त त्यस्तो गर्नु हुन्न बुझ्यो आइसा झुकेर पनि न न न जस्तै सुनिल जस्तै दोस्ती के छ आज कलेज आयो धेरै पछि एक महिना पछि के छ खबर हिजो एक दिन नआएको मुला झन् एक महिना पछि भेटिन झन् गर्ने हो त आज तिमीलाई कसरी नजानी के अरे रिजेक्ट हान्ने कसरी हो कुनै कुरामा पाउनु भयो सिकाउँछु नचलाउ तिमी धेरै नचलाउ त टिपाल खान्छु भन न आइसा जाऊ यहाँ चाहिँ अमाल रहेछ दोस्तीले टिप्छु भने के अरे हेरौँ कतिको रहेछ खुबी खुबी हेरौँ न ल कतिको टिप्न सक्नु रहेछ टिपन कति राम्रो देखाउ न अब त हामी यहाँ खाजा खाना आएको टक्क लगाएर दोस्तीले चाहिँ खाजा ल्याउँदैछन् हामी त यहाँ वेट गर्दैछौँ अनि आउँछ अनि वी आर गोइङ टु ह्याभ आवर ब्रेकफास्ट विच इज सो टेस्टी आई एम फिलिङ सो हङ्ग्री अरू फिलिङ हङ्ग्री यस ल्याम्मा ल्याम्मा खाइहाल्ने भन न त्यो त भन्नै पर्दैन नि सबैले खाने हो दोस्तीले चाहिँ यहाँ चटपट बनाउन लाखान होइन यिनीहरू त चाउचाउ खोरिखान यिनीहरू चाउचाउ खोरिखान अलिक सुस्तो बजाउन यार हामी चाहिँ चटपट बनाउन लाखौँ होइन तिन टाइम तिन चाहिँ चटपट ए चाउचाउ सानेको बनाउन लाखौँ एकदम मिठो हुन्छ भने हामी तिन ताले हेरौँ कस्तो हुन्छ टेस्ट मिठो हुन्छ हेरौँ कस्तो हुन्छ जब चलिरहेको छु सुनिल ठक ठक छन् कि म मात्रै यहाँ कति त्यति फोर न बिन्ता त्यति फोर लिउँ हालिदिन्छु अठाउने अरे यहाँ मैले कता अठाइदिने यहाँ काट कति महिनाको भयो अरे कति ठुलो थियो नि चार महिना पनि कति ठुलो कति ठुलो यार छोरा यार यो चाहिँ बिन्ताको छोरा होइन ओ बाबु के छ बाबु ओ बाबु ल्याउन हाम चाहम हाम पनि अहिले धेरै हाल्नु न नलाहान चटपट मेरो भागमा कति पर्छ है अहिले धेरै देऊ न बिन्ता कस्तो छुच्यो नि ला छुच्यो अरे अरे बिन्ता यार कति छुच्यो बिन्ता कताको कताको चाहिँ राम्रो लाग्छ लान्न ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ बाबु भाइ के छ खबर उठेर हिँड्देऊ न बाबु बाबु उठेर हिँड्देऊ बिन्दु उठेर हिँड्न भन तिमीलाई बाबु उठेर हिँड्देऊ ओ भाइ आऊ नि त कोसँग हो बाबु हजुरआमा छ हजुरआमासित हो हजुरआमासित आऊ भाइ गुड गरम माऊ
गुड ए सक्सेस छ खाउ त छिटो मा खान्छ मैले हानेको बिन त मेच छन् त न आके हैन थैंक यू खाउ त नि आज एकदिन ल भ खाउ ब फोटो हिच नहीं था जो इले हिच के बिनता खोई कॉल ले से देखा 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 खोई खोई ए त्या ओ त्या ए सुनील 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 आउन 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 जाम न हामी गयौ जाम जाम गइसक्यो गइसक्यो दोस्ती ब्याड लगे छिटो आउन त नि छिटो छिटो छिटाउ न दस्ती छिटाउ न ए धकला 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 अन्न सुनि सगल तिमी ह्याप्पी हुने मोमेन्ट हाँस हाँस न 32 देखाउ हाँस के तिमी मसँग हेरेर ह भन्न भन्न क्लासमा गएर फ्रस्ट्रेसन निकाल्नु ल अहिले हाँस न दस्ती यस्तो साइडमा यस्तो यस्तो यो यता पुराउन ओके यस्तो स्माइल देऊ न त देऊ न त स्माइल सुनि ल गर न गर न के गर्छ नि ए हुन्छ गर न भन्ने बिन्ता यार यस्तो अरे जस्तै गर के गर अङ्क नलडा न यहाँ त नलडा यार चार बजे आउँछ नि साढे नौ बजे तिमी भन्छ भने 10:30 बजे आउँछु के होइन विशाल होइन के सुनिल हो सुनिल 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 बोलाइदिउँ न क्यारे यस्तो क्यारे हेर मेरो सुनो तिमी त्यस्तो नगर सही जस्तै सही अब त हामी ल्याबमा जानु भएको हाम्रो प्र्याक्टिकल छ क्लास सो राइट नाउ वी आर गोइङ देयर अरे मेरो सुनो लास्ट गरे आइले दार फेरि वान्स मोर भएको कुरा हो नि त के बेला तर सुनु हान्दै ल्याएर यो त लास्टै भयो यार जस्तो यार तर तिमी बुढी भएपछि भोलि बुढीले के के भन्दा बोलाम भन्ने सुनु भनेर भन्दा चाहिँ राम्रो सुन्यो तिमी डर हाने पनि त यार जस्तो गाइस हामी त अब यहीँ आजको भिडियो चाहिँ यहीँ समाप्त गर्नुपर्ने हुन्छ जस्तो केही भन्दैन त केही भन्दैन मलाई भन्ने अवस्था राखेकै छैन मलाई आज हो र ल जस्तो यहीँ नमस्कार है त सबैजनालाई अर्को भिडियोमा भेटौँ ल अब